केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। प्रिय दर्शकबिन नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक निर्वाणा बेकरी एन्ड क्याफे, जहाँ पाउनुहुनेछ मिठो अनि सुन्दर केकहरू। ग्यालेक्सी लुगा दोकानको माथिल्लो तला, मेन रोड, कालिम्पोङ। लहेर एन्टरप्राइजेस, होलसेलर अफ डिस्पोजेबल आइटम्स, रेसी रोड नियर डेभिड ग्यास, कालिम्पोङ। विनोद एन्टरप्राइजेस, शहीद दरबहादुर गिरी रोड, अपोजिट एसबीआई बैंक, 10 माइल, कालिम्पोङ। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल, रेसी रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमेन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। माई इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। सांसद राजु विष्ट पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीमाथि फेरि जोडतोडले खनिए। टिएमसी अनि ममता ब्यानर्जीले भारतको संविधानलाई नमानिरहेको सांसद राजु विष्टको बयान। भूतपूर्व सैनिक संगठनको जनसभा आज खरसाङमा सम्पन्न। विमल गुरुङलाई डुवर्समा सभा गर्न नदिने नगरकट्टा आदिवासी सांस्कृतिक केन्द्रमा भारतीय मूल निवासी आदिवासी विकास परिषदका नेता राजेश लाकडाको बयान। गोर्खे छोडो अनि कालेबुङ कलेजका प्राचार्य, कालेबुङ निवासी डाक्टर राजेन्द्र प्रसाद ढकाल दार्जिलिङ हिल युनिभर्सिटीका पहिलो उपकुलपति नियुक्त। 20 दिसम्बर मेला ग्राउन्डमा लेप्चा राजा गेबु आच्योकको जन्म जयन्ती कार्यक्रम गरिने सम्पन्न। इल्टाका सभापति दोर्जी टी लेप्चाले दिएको बयान, विकास बोर्ड इल्टाले ल्याएको भन्ने कुराको एमएल इल्टा कार्यकारी सदस्य चन्द्र लेप्चाको खण्डन। GDNS द्वारा विद्याङ्ग नानीहरूलाई तातो लुगा गरियो वितरण। कालेबुङमा आज प्रोएक्टिभ फिटनेस स्टुडियोको गरियो उद्घाटन। अनि असीम खवास र रोशनी राईको पहलमा 5 आवर्स इको ब्रिक स्टार्टर कार्यशाला इस्ट मेन रोड कमल ज्योति स्कुलमा सम्पन्न। सांसद राजु विष्ट पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीमाथि फेरि जोडतोडले खनिएका छन्। उनले टिएमसी अनि ममता ब्यानर्जीले भारतको संविधानलाई नमान्नेहरू भनी बयान दिएका छन्। यसका साथै उनले पश्चिम बङ्गालमा ममता ब्यानर्जीको कुशासनको कारण 4,75,000 करोड रुपियाँको कर्जा रहेको आरोप पनि लगाएका छन्। देखिए, एक ही बात है, टीएमसी मतलब ममता दीदी मतलब टीएमसी। उनके परिवारवाद से जैसे राष्ट्रीय स्तर पर एक पप्पू है, उसी तरह पश्चिम बंगाल में भी एक पप्पू है। उस पप्पू को नेता बनाने के चक्कर में पश्चिम बंगाल से टीएमसी साफ हो रही है। और जिस तरह से पिछले 10 सालों में चिट फंड के घोटाले हुए, सिंडिकेट राज हुआ, करप्शन हुआ, कटमनी चला और रोहिंग्यास और बांग्लादेशी घुसपैठियों के लिए आज पश्चिम बंगाल सेफ हेवन बना है, सिर्फ टीएमसी के वोट बैंक के चक्कर में। पुलिस की जिस तरह से एट्रोसिटी हुई, आम आदमी के ऊपर में जिस तरह से अत्याचार हुआ, डेमोक्रेसी की हत्या करने की कोशिश हुई, टीएमसी और ममता दीदी भारत के संविधान को नहीं मानते, इंफ्रास्ट्रक्चर कोलैप्स हुआ है और जो भी जनहित में राष्ट्रीय लेवल पे स्कीम चली वो पश्चिम बंगाल में चलने नहीं दी, चाहे वो आयुष्मान भारत हो, चाहे किसान सम्मान निधि हो। और मिस गवर्नेंस के कारण आज पश्चिम बंगाल के ऊपर में 4,75,000 करोड़ का कर्जा है। ये सिर्फ और सिर्फ ममता दीदी और टीएमसी की देन है। सर, आज इस तरीके से आज 2 दिन की विजिट के लिए अमित शाह गृह मंत्री बंगाल पहुंचे हैं, चुनाव का माहौल चल रहा है और उन्होंने जिस तरह से कहा है, गुरुदेव को याद किया, तमाम बातें एक तरीके से ईश्वर चंद्र विद्यासागर, सनातन, कैसे देखते हैं इस पूरे दौरे को? देखिए, बंगाल की पवित्र धरती को कलंकित करने का काम पिछले 10 साल में टीएमसी ने किया है और 2021 में भारतीय जनता पार्टी की सरकार बनेगी, ये तय है। और जो पश्चिम बंगाल की गरिमा थी, जो अस्मिता थी, उसको पुनः उसी स्थान पे पहुंचाने का काम भारतीय जनता पार्टी करेगी। और एक बात मैं आपको और बता देना चाहता हूं, इस बार हमारे गृह मंत्री जी जो पश्चिम बंगाल गए हैं, ये उनकी ताबीत पे आखिरी कील ठोकने गए हैं और टीएमसी का समाप्त होना तय है। ये डूबता हुआ जहाज है। बहुत सारे नेता और बहुत सारे उनके जो है संगठन के कार्यकर्ता भारी मात्रा में आज भारतीय जनता पार्टी को ज्वाइन कर रहे हैं। ये शुरुआत है
और ये लगातार चलेगी। अब स्थिति ऐसी आ रही है 2021 तक ममता दीदी को बने रहना भी बहुत मुश्किल होगा। हो सकता है उससे पहले ही ममता दीदी अल्पमत में आ जाए। ये कोई बड़ी चौंकाने वाली बात नहीं होगी। सर, जिस तरीके से ममता दीदी, देखिए, खुदीराम बोस जी मेरे जैसे करोड़ों युवाओं के लिए प्रेरणा स्रोत है। भूतपूर्व सैनिक संगठनको जनसभा आज खरसाङमा सम्पन्न भएको छ। 26 डिसेम्बरको दिन सोनादादेखि दार्जिलिङसम्म पैदल यात्रा गर्ने जिटिए चेयरम्यान एवं गोजामुमो विनय खेमा महासचिव अनित थापाले आज खरसाङको एक जनसभामा घोषणा गरेका छन्। उनले खरसाङमा आज भएको भूतपूर्व सैनिक संगठनको जनसभालाई सम्बोधन गर्दै अहिलेसम्म पहाडमा गरेको विकासका कार्यहरू र परिवर्तनको सोचलाई कतिजनाले साथ र सहयोग दिने रहेछन्, साथै यस परिवर्तनको यात्रामा कतिजना सहयात्री रहेछन् हेर्न चाहन्छु भनी बताएका छन्। यसरी नै उनले उक्त परिवर्तनको यात्रामा कतिजनाले साथ दिनेछन् त्यही हेरेर नै भावी योजनाको घोषणा गर्ने पनि बताएका छन्। 26 तारिक डिसेम्बरको दिन म सुनादादेखिको यो यात्रा सुरु गर्छु दार्जिलिङसम्म, र यो यात्रामा मसँग कति सहयात्री जोडिन्छ म त्यो दिन हेर्छु। अनि त्यो दिनदेखि मलाई दार्जिलिङ पुगेर मैले मेरो दार्जिलिङमा पुगेर नयाँ इतिहास कसरी कोर्छु, नयाँ समीकरण कसरी गर्छु म बताउँछु। अब आफ्नो घर आफ्नो भरपट्टि हामी लाग्नु छ। हामी आफ्नो खुट्टामा उभिनु छ र त्यस दिन म 26 तारिकको दिनै म सुनादाबाट दार्जिलिङ पुग्दाखेरि मलाई मेरो सहयात्रीले कति साथ दिन्छ, मसँग मेरो सहयात्री कति जोड्छ त्यो म हेरिकन दार्जिलिङमा मेरो 26 तारिकदेखि नै मेरो नयाँ सोच, नयाँ विचार र अगाडिको भावी रणनीति म तपाईहरुमाझ बोक्ने बाचा दिँदै म आज यस थापाले 2017 सालमा जुन नयाँ गोरेटो कोरेका थियौँ, आज भूतपूर्व सैनिकहरूको उपस्थिति अनि समर्थनले हाम्रो काम साकार भएको ठान्छु भन्दै सबै आन्दोलनमा भूतपूर्व सैनिकहरूको योगदान थियो र उनीहरूको योगदानलाई विगतमा कहिले पनि कदर नभएको भनी बताएका छन्। तपाईहरु सरकारले तपाईहरु रिटायर भयो भनेर पठाउनु भएको नि, अब तपाईहरु सामाजिक काममा लाग्नुहोस्, तपाईहरु जग्गाको हितको लागि काम गर्नुहोस्, आफ्नो जग्गालाई कसरी बनाउने त्यो सोचपट्टि लाग्नुहोस्। यो आन्दोलन माइन्ड हाम्रो पछि त्यो माइन्ड तपाईहरुको निकाल्नुपर्छ हामीले। तपाईहरु जुन अनेस्टी छ भूतपूर्व सैनिकको, जुन तपाईहरुलाई एउटा तपाईहरु समाजले भूतपूर्व सैनिकले एउटा यो जमात चाहिँ धेरै अनेस्ट जमात हो भने जहिले पनि तपाईहरुलाई एउटा उच्च दर्जाको दृष्टिले तपाईहरुलाई हेरेको हुन्छ। र यो जमातले चाहिँ अब पहाडको यो समीकरणमा नयाँ इतिहास कोर्नुपर्छ। हेर्नुहोस्, हामी पहाडमा एउटा नयाँ इतिहास कोरेर पहाडलाई एउटा नयाँ दिशा तर्फ लाने प्रयासमा छौँ। यो प्रयासमा तपाईहरुको साथ चाहिएको छ। नगरकट्टा आदिवासी सांस्कृतिक केन्द्रमा भारतीय मूल निवासी आदिवासी विकास परिषदका नेता राजेश लकडा उर्फ टाइगरले एक आपतकालीन बैठक आयोजना गरेर विमल गुरुङलाई डुवर्समा सभा गर्न नदिने बयान दिएका छन्। এটা আমাদের আদিবাসী সম্প্রদায়ের একটা ক্ষোভ। গতকালকে যে বিমল গুরুং যেইভাবে ডুয়ার্স তারাই উনি প্রার্থী ঘোষণা করলেন, মানে আদিবাসী যেরকম সোনম লামার, সেই শুনে আমরা কিন্তু খুবই দুঃখিত এবং ক্ষোভে ফেটে পড়েছি। কারণ হচ্ছে আমরা এই ডুয়ার্স তারাই হচ্ছে লোহরা, মাহালি, ঘাসি, চিকবড়াই, মুন্ডা, সাঁওতালি, উরাও, রাজবংশী, কামতাপুরি এদের বসবাস করা মুসলমান, বিহারি, বাঙালি, মারওয়াড়ি বসবাস করা এই এলাকা। এখানে ও গোর্খাল্যান্ডের স্বপ্ন নিয়ে কি করে প্রার্থী ডিক্লেয়ার করলো, সেই জন্য আমরা ক্ষোভে পড়ে আজকে আপাতকালীন আমরা প্রত্যেক আমাদের ডোজ তারাই থেকে বিভিন্ন জায়গা থেকে লিডারশিপে এসে আজকে আমরা প্রতিবাদ করার জন্য বিমল গুরুংকে রুখতে আমরা আজকে সভা ডেকেছি। আগামী দিনে আমরা বিমল গুরুংয়ের যত জনসভা হবে বা যে কোনো কর্মসূচি হবে আমরা এনি হাও করো ইয়া মরো আমরা তার প্রতিবাদ করব। না, দিব না আমরা।
যেই রকম 2007, 8, 9 থেকে বিমল গুরুং যেভাবে সন্ত্রাস করে ডুয়ার্সকে আগুন জ্বালিয়েছিল, পুলিশকে হত্যা করেছে, দেশদ্রোহিতার কেস আছে তার উপরে, সেই লোক আবার এসে এখানে ডুয়ার্সে আবার এখানকার শান্তিপূর্ণ মাহলটাকে উনি বিচ্ছিন্নতাবাদী আন্দোলন করে এবং এখানকার যে শান্ত পরিবেশকে নষ্ট করার জন্য উনি যে প্রচেষ্টা করছেন সেই প্রচেষ্টাকে আমরা সফল। উনি বিমল গুরুং বিজেপিতে কখন থাকেন, কখন মমতা থাকেন, ওনার একটাই হলো এলাকাকে অশান্ত করো। পাহাড়কে এখন উঠবে, পাহাড়ে আগুন জ্বালাবে, ডুয়ার্সে আসতেছে, ডুয়ার্সে আগুন জ্বালাবে। বিমল গুরুং একটাই উদ্দেশ্য, উনি অশান্তি করে রাখতে চান। बिमलपन्थी गोजामुमो खरसाङ नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत लोवर डुमाराम रेलवे गेस्ट हाउसमा सभा सम्पन्न भएको छ। सभामा खरसाङ नगरपालिका वार्ड नम्बर 5 मा पेरेन्ट्स, युवा मोर्चा अनि नारी मोर्चा गठन गरिएको छ। सभालाई सचिव विकास तिर्वाले सञ्चालन गरेका थिए भने सभामा प्रमुख वक्ताको रूपमा खरसाङ महकुमा केन्द्रीय साङ्गठनिक सचिव योगेन्द्र राई, खरसाङ महकुमा नारी मोर्चा अध्यक्ष शान्ति राई, प्रभात छेत्रीले आफ्नो आफ्नो सम्बोधन राखेका थिए। सभामा अध्यक्ष बिमल गुरुङको 20 तारिकको आगमन साथै पार्टीको साङ्गठनिक धरातल बलियो बनाउनको निम्ति पार्टीले प्रत्येक वार्डमा पार्टीको साङ्गठनिक सभा दिन प्रतिदिन गरिरहेको बारे चर्चा परिचर्चा गरिएको थियो। यसै सभामा खरसाङ नगरपालिका वार्ड नम्बर 5 मा प्यारेन्ट, युवा मोर्चा साथै नारी मोर्चा गठन गरिएको छ। सभामा गोजमुमो वार्ड नम्बर 5 स्तरीय कमिटी गठन गरी जसमा अध्यक्षको रूपमा वाङदेल लामा, सचिव राजु छेत्री, सहसचिव सुरज सिंह, कोषाध्यक्ष विमल छेत्री चयन भएका छन्। यसरी नै नारी मोर्चामा प्रमुख सल्लाहकार कल्पना प्रधान, अध्यक्ष सन्ध्या छेत्री, सचिव दीपिका देवान, कोषाध्यक्षमा मीना मुखिया आदि चयन भएका छन्। यसै सभामा युवा मोर्चाको पनि कमिटी गठन गरिएको छ। अध्यक्ष बिमल गुरुङज्यू आउनुहुँदैछ। उहाँको जति पनि योगदान छ त्यो योगदानलाई अझै हामी 5 नम्बर वार्डवासीले उहाँलाई अझै हामी दर्रो भएर सघाएर अझै उहाँको जति पनि मुद्दाको कुराहरू छ यसलाई हामी अझै अगाडि बढेर लाने र उहाँको योगदानले गर्दा चाहिँ उहाँ बिमल दाजुको हात बलियो बनाउनको लागि चाहिँ आज हामी यो यसमा उत्रेको। गोर्खे छोरो अनि कालेबुङ कलेजका प्राचार्य, कालेबुङ निवासी डाक्टर राजेन्द्र प्रसाद ढकाल दार्जिलिङ हिल युनिभर्सिटीका पहिलो उपकुलपति बनेका छन्। उनको नियुक्तिको पुष्टि पश्चिम बङ्गालका राज्यपाल जगदीप धनखडले ट्विट गरेर गरेका छन्। यसका साथै अलिपुरद्वार युनिभर्सिटीका उपकुलपतिको रूपमा पीडी महिला कलेज जलपाइगुडीका प्राचार्य डाक्टर शान्ति छेत्री नियुक्ति भएको पनि उनले ट्विट गरेका छन्। 20 दिसम्बर मेला ग्राउन्डमा सम्पन्न हुने लेप्चा राजा गेबु अचोकको जन्म जयन्ती कार्यक्रम एमएल इल्टा अनि माइलेङ लेप्चा विकास बोर्डको संयुक्त तत्त्वावधानमा सम्पन्न हुने एमएल इल्टाका कार्यकारी सदस्य चन्द्र लेप्चा अनि संयोजक एडविन लेप्चाले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्। पत्रकार सम्मेलनमा चन्द्र लेप्चाले एक दिन अघि इल्टाका सभापति दोर्जी टी लेप्चाले दिएको बयान विकास बोर्ड इल्टाले ल्याएको भन्ने कुराको खण्डन गर्दै बोर्ड प्राप्त गरिएको बेलाको इल्टाको सभापतिको पदमा एलएस तामसाङ नै रहेका थिए भनी बताएका छन्। हिजो दोर्जीले भन्नुभएको थियो एउटा कि हामीहरूले यो प्रोग्राम हुन्छ हाम्रो सधैँ सालमा एकखेप हाम्रो प्रोग्राम हुन्छ जो पुनु गेबुको आगेक सक्निम जसले चाहिँ एनिभर्सरी हामीले भन्छौँ। अनि यति बेला हाम्रो फेस्टिभल गइरहेको छ लेप्चा फेस्टिभल। अन्त यसमा चाहिँ हामीले अब सधैँ हामीले एउटा भव्य रूपमा एउटा प्रोग्राम हमेसा मनाउने गर्छौँ र त्यसको बिचमा चाहिँ उहाँले 2-4वटा शब्द भन्नुभएको रहेछ जसमा चाहिँ कि यो चाहिँ अलरेडी एउटा उसले के भन्छ बोर्डले चाहिँ यसको चाहिँ पर्मिसन लिएर बोर्डले गर्दैछ अनि बोर्डले नै यसलाई कम्प्लिट गर्छ, हामी सबै जान्छौँ भनेको यस हामीहरू तपाईहरुलाई एकदमै वेलकम गर्छौँ। हामीले यसको लागि तपाईहरुलाई सबैलाई वेलकम गर्छौँ कि तपाईहरु आउनुहोस्, हामीले भव्य रूपमा हामीले राम्रोसँगले मनाउन सकौँ। हामी सबैको राजा हो उहाँ अनि सबैले मनाएको राम्रो कुरो हो र त्यसै गरिकन तपाईहरुलाई वेलकम गर्दछौँ। तर हामीले यसपालि उहाँले एउटा त्यसको बिचमा एउटा सानो कुरो लाउनु भएको छ, त्यो चाहिँ मेन कन्फ्युजन भएछ। सधैँ इल्टाले गर्थे भनेर हजुर यो बोर्डले सधैँ पनि बोर्डकै प्रोजेक्ट हो अनि बोर्डले नै यो कामलाई कम्प्लिट गर्थ्यो, बोर्डले नै यो प्रोग्रामहरू गर्थ्यो। यो मेरोमा 2टा उयो छ, क्यालेन्डर छ। यो चाहिँ बोर्डको क्यालेन्डर 2015 र 2016। 2015-16 मा पनि यो बोर्डबाटै गर्थ्यो अनि त्यति बेला पनि हाम्रो खालको यहाँ
पुनुगेबुकको हामीले यसरी प्रोग्रामहरू गर्थ्यो, बोटले नै गर्थ्यो। अनि यसलाई चाहिँ एउटा म्यानेजमेन्ट जो गर्थ्यो कम्प्लिट सही जग्गामा सबै मान्छेलाई देखाउनु र परोस्ने जग्गा चाहिँ एउटा इल्टाले गर्ने गर्थ्यो र इल्टाले गर्ने गर्दा चाहिँ त्यति बेला चाहिँ त्यो त्यस्तो खालको यसपालिको लागि चाहिँ त्यो चाहिँ कन्फ्युजन खास भएको छ। यसपालिको चाहिँ इल्टाले गरेको छैन, यसपालिको चाहिँ एमएल इल्टाले गरेको छ, माइल्याङ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनले गर्दैछ र माइल्याङ इन्डिजिनस ट्राइबल एसोसिएसन चाहिँ किन कसरी गर्दैछ भनेदेखि यो एउटा हामीलाई कोही पनि बोर्डसँग जोडेर काम गर्नुको लागि एउटा संस्था चाहिन्छ हैन, रेजिस्टर बडी चाहिन्छ, ताकि बोर्ड चाहिँ एउटा गभर्नमेन्टको एउटा हाँगो हुना कारणले गर्दाखेरि यो चाहिँ बोर्डमा कोही पनि कुरोको प्रोजेक्टहरू दिनुको अगाडि एउटा हामीलाई एउटा रेजिस्टर बडी चाहिन्छ। त्यो रेजिस्टर बडी चाहिँ यसपालिको अबदेखि उता मिलेर अनि जुन प्रकारले प्याराललमा चलेर काम गर्नेको लागि चाहिँ यो चाहिँ हाम्रो एमएल इल्टाले अब फर द फ्युचर गरेर लानेछ र यसपालिको यो पुनुगेबु आगेक सक्निम यो पनि एमएल इल्टाले नै गर्दैछ र एमएल इल्टाले नै गर्दैछ अनि उसकै ब्यानरमा हुँदैछ। तपाईहरुलाई वेलकम छ, तपाईहरु आउनुहोस् हाम्रो किङ पुनुगेबुको हाम्रो प्रोग्राममा तपाईहरुलाई कसैलाई यो सबैजना आउनुहोस् भनेर हामीहरू वेलकम गर्दछौँ। अनि यो चाहिँ ब्यानर अफ एमएल इल्टाको ब्यानरमा हुँदैछ अनि बोर्डले यसलाई बोर्ड र एमएल इल्टा साथमा भएर यसलाई चाहिँ प्रोग्राम कम्प्लिट गर्दैछ। र अर्को कुरा उहाँले भन्नुभएको रहेछ यो बोटहरू चाहिँ इल्टाले ल्याएको भन्ने कुरो होइन। यस अफकोर्स इल्टाले ल्याएको हो, तर त्यो इल्टा त्यति बेला जुन प्रकारको आजभन्दा 1 साल पहिलाको इल्टा म पनि एउटा त्यो इल्टा थिएँ। अनि दिल्लीबाट म दिल्लीको सेक्रेटरी हो, पिछले 10 साल मैले दिल्लीमा लेप्चा सेजुम इल्टाबाटै मैले सेक्रेटरीको पोस्टमा काम गरेको। अनि यहाँ हाम्रो रेन आउनु भएको छ क्यालकाटाको सेक्रेटरी, अनि उहाँ एकदम इल्टा बहुत साल 10-12 साल उहाँ इल्टामै सेक्रेटरी बसेर आउनु भएको। रेन साइमन सायद कतिजनाले चिन्नुहुन्छ उहाँको अनुहारलाई। त्यसै कारण म एउटा नर्मल एउटा लेप्चा एउटा लेमेनको तर्फबाट म एउटा भन्न चाहन्छु, प्लिज तपाईहरुले इल्टा बोट युथ यो पिल्टो यो दुनियादारी भनेर हाम्रो चिजलाई भड्काउन नलानुहोस् तपाईहरुले। र इल्टाको जुन बेला तपाईहरुले यो इल्टाले ल्याएको थियो त्यति बेलाको टाइममा हाम्रो प्रेसिडेन्ट चाहिँ रेन ल्यान्सोङ तामसाङ प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्यति बेला यो बोट आएको हो अनि त्यो बोट आएकोले गरेर जुन बेला यो बोट हाम्रोमा हाम्रो समाजभित्र आयो, हाम्रो लेप्चा कम्युनिटीभित्र आयो, त्यति बेला चाहिँ यो रेनलाई चाहिँ हाम्रो हामीले रेन भनेर पुकार्ने गर्छौँ। उहाँ रेन एलएस तामसाङज्यू उहाँलाई चेयरम्यानको पोस्ट दिएर अनि यो जग्गामा चाहिँ इल्टामा चाहिँ प्रेसिडेन्ट बनाएर चाहिँ रेन दोर्जी आउनु भएको हो। अनि त्यति बेलाको बादमा जो चिज भएर गयो, जो घटनाहरू घटेर गयो, जुन प्रकारको मनमुटाउ भएर गयो, त्यसले गर्दाखेरि हाम्रो बिचमा छताछुल्ला भएको तपाईहरुले कतिवटा न्युज च्यानललाई यो कुरो रेकर्डमा कम्प्लिटली तपाईहरुले पाइरहनु भएको कुरो हो। र त्यसलाई जोड्नुको लागि हामी बाहिरबाट पनि आयौँ अनि कति हाम्रो यतैको दाजुभाइहरू पनि मिलेर हामीले एकमुष्ट जोड्ने कोसिस गऱ्यौँ। अनि भोलि हामीलाई एकदम 100% स्योर छ हामीहरूले भोलिको दिनमा हामीले एकदम ठुलो भव्य रूपमा हाम्रो लेप्चा दाजुभाइ दिदीबहिनी सबैले यो सबै कुरोलाई भुलेर एक जोडी जोड्नुमा हामीहरू लागेका छौँ। र यो जोडीमा चाहिँ तपाईहरु सबैहरू आउनुहोस्, तर ब्यानर अफ एमएल इल्टा प्यारालल टु एमएलडिबी लेप्चा डेभलपमेन्ट बोर्ड दुईजनाले यसलाई गरेको छ। यो झन्डा लगाएर आउने र नआउने कुरो चाहिँ हाम्रो लेप्चा फ्ल्याग एउटै हुन्छ अनि लेप्चा फ्ल्यागको भित्रै सबैजना आएको हुन्छ। तर हामीले कसैलाई हामीले रोक्ने टोक्ने काम गरेका छैनौँ। तर यो जो गर्ने काम जो काम भइरहेको छ भोलिको दिनमा त्यो चाहिँ बोर्डको यो पहिल्यै तपाईलाई मैले अलिकति देखाएको थिएँ होइन, यो पहिला 2016 को यो हाम्रो चाहिँ 15-16 को यसमा पनि बोर्डले नै गरेको, तर यसलाई म्यानेजमेन्ट जो लिएको छ सबैको नाममा के चलेको छ इल्टाले गर्यो भनेर होइन। तर यो इल्टाले चाहिँ म्यानेजमेन्ट एउटा जुन दिन कसलाई बोलाउनु, कुन प्रकारले यसलाई प्रोजेक्टलाई हाइलाइट गर्नु होइन, प्रोजेक्ट कसरी चाहिँ उ गर्नु, त्यो काम चाहिँ उसले गरेछ। त्यसै गरेर चाहिँ यसपालि चाहिँ त्यो काम चाहिँ इल्टाले सधैँ गर्ने काम चाहिँ अब चाहिँ एमएल इल्टाले गर्दैछ। यसर्दै अर्कोतिर एमएल इल्टाका संयोजक एडविन लेप्चाले विकास बोर्डबाट सम्पन्न हुने कार्यक्रमलाई इल्टाको नाम गरेर इल्टाका प्रतिनिधिहरूले मानिसहरूलाई भ्रमित पार्ने काम भइरहेको बताउँदै यस्तो भ्रमित गर्ने कुराहरू गरेर लेप्चा जातिमा अन्योलता नफैलाइदिने अपिल पनि गरेका छन्। इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको पक्षबाट भोलि
प्रतिनिधि वर्गहरू आउँछन् भने हामी स्वागत पनि गर्दैछौँ। अनि एउटा कुरो चाहिँ उहाँलाई हामी माइलाङ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनबाट हामी निवेदन गर्न चाहन्छौँ, कृपया तपाईँहरूले जुन अस्ति हामीले ब्याङ्क अफ बरोडाको लिस्ट अनुसार जुन चाहिँ के भन्छ धेरै पैसाहरू चाहिँ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनमा गएको हामीले एउटा पेपरबाट पनि देखिसकेका छौँ। भोलि त राजाको जन्मदिन हो अनि सबैको नामसुङमा पैसाको पनि खाँचो हुन्छ र तपाईँहरूले यदि त्यो लिएर आइदिनु भयो भने चाहिँ साह्रै राम्रो हुन्छ। किन राम्रो हुन्छ भनेदेखि आजसम्मका जति पनि जुन चाहिँ भिक्टिम बेनिफिसियरी फ्रम ओन के भन्छ कास्ट र कम्युनिटीबाट भिक्टिम भएको बेनिफिसियरीहरू पनि भोलि उनीहरू पनि आउँदैछन्। उनीहरूलाई तपाईँहरूले यदि त्यो जुन चाहिँ होमस्टेको रोङ्लीको जुन चाहिँ अड्केको एमाउन्टहरू छ त्यो लिएर आएर तपाईँहरूले बाँडिदिनु भयो भने चाहिँ हामी एकदम स्वागत गर्छौँ। दर्जनैजना 1200 जना 1500 जना नै तपाईँहरूले नचाउनुहुन्छ भने हामी नचाउनको लागि रेडी छौँ। तर तपाईँहरूले बित्थामा यो के भन्छ यो बखम पुसे कुरा भन्छ नि, त्यो खेतालामा हुने कुरा के भन्छ, त्यो चिया खाँदा बस्ने कुरा, त्यो चिया खाँदै गर्दा गर्ने कुरा, साथी सङ्गीमा त्यो हावाको कुरा गर्ने खालको कुराहरू राख्नु भएर आफ्नै जातिमा तपाईँहरूले अन्यलता सृजना नगर्नुहोस्। गोर्खा दुःख निवारक सम्मेलनले आज लोवर बिदाङ स्थित कापथाङ शिशु शिक्षा केन्द्रमा कुल 46 विद्यार्थी नानीहरूलाई जाडो महिनामा लगाउने न्यानो लुगाफाटा वितरण गरेको छ। सम्मेलनका सभापति उदय कुमाईको अगुवाईमा सम्मेलनका सचिव पीके प्रधान, उपसचिव नरेन्द्र तामाङ, कोषाध्यक्ष अनिता भूषाल, सहकोषाध्यक्ष इन्दिरा शर्मा तथा कार्यकारी सदस्यहरू शोभा छेत्री अनि युद्ध कुमार छेत्री आदि वितरणको निम्ति बिदाङ पुगेका थिए। नानीहरूलाई यो जाडो महिनामा गरम गरम लुगाहरू बाँड्नु पायौँ र गोर्खा दुःख निवारक सम्मेलनले चाहिँ को मूल मन्त्र नै सेवा हो र यो सेवा चाहिँ हामीले कति ठाउँमा पुर्याउनु पाएको छौँ र त्यसमा पाउँदाखेरि हामीलाई साह्रै नै खुसी लाग्छ। र यो विद्याङ स्कुलमा हामी आएको सायद यो 5 पल्ट होला। हामी विभिन्न समयमा विभिन्न कार्यक्रम लिएर आउँछौँ र यसरी नै अब हामीले यो स्कुललाई चाहिँ एउटा हामी एडप्ट भन्नु न, तर एक एकवटा काम जहाँ जहाँ जस्तो दरकार पर्छ हामी यो स्कुललाई चाहिँ मद्दत गर्ने हामीले प्रयास गरिरहेको छौँ। जस्तै यो अहिले नयाँ फेन्सिङ देख्नुहुँदैछ हामीले नै लगाएको हो। स्कुलमा पानीको प्रब्लम हो त्यो पनि हामीले समाधान गर्ने भनेर हामीले यो पास गरिसकेको छौँ, त्यो गर्नेछौँ। र कालेबुङमा आज प्रो एक्टिभ फिटनेस स्टुडियोको उद्घाटन गरिएको छ। स्टुडियो निर्देशक कप्तान प्रकाशमणि प्रधानको तत्परतामा निर्माण गरिएको उक्त फिटनेस सेन्टरलाई प्रधानले आफ्नो दाजु प्रदीप प्रधान वेलनेस सेन्टरको नाम दिएका छन्, जसभित्र विशेष रूपले प्रो एक्टिभ फिटनेस स्टुडियो, स्पा, सेलुन, टी बार आदि राखिएको छ। उक्त सेन्टरको एसयुएमआई का पूर्व प्राचार्य नवरत्न प्रधानको बाहुलीबाट रिबन काटेर उद्घाटन गरिएको छ। उक्त अवसरमा कार्यक्रमको अन्य अतिथिहरूमा रणवीत रोशनीका रोशनी राई, अधिवक्ता प्रेम प्रधान, बॉडी बिल्डर प्रवीण साक्य, डेन्डु भोटिया, चीफ मेन्टर शुक्रमणि लगायत अन्य अतिथिहरू उपस्थित थिए। फिटनेस सेन्टरका सम्पूर्ण प्रशिक्षकहरू मुम्बईका रहेका छन्। विशेष कोभिड महामारीमा फिटनेसको महत्त्वलाई ध्यानमा राख्दै उक्त स्टुडियो स्थापना गरिएको बताइएको छ। उक्त जिमले कालेबुङका युवा जमातमा एउटा नयाँ मार्गदर्शन गराउने आफूलाई लागेको नवरत्न प्रधानले बताएका छन्। अनि प्राय यङ्गर जेनेरेसनको केटीहरूलाई धेरै कम्ती देखिन्छ यो फिटनेस उसमा, र यो जिमले आउँदो जेनेरेसनलाई एउटा नयाँ मार्गदर्शन गराउँछ भन्ने चाहिँ मलाई आशा छ। कुलतमा लागेका युवाहरूलाई उक्त जिमले सुमार्गदर्शन गराउने प्रशिक्षकहरूको भनाइ छ। विचारहरू दिनभरि बस्यो, केही छैन काम, त्यसो गर्दाखेरि एन्ड आइडल माइन्ड इज अ डेभल्स वर्कसप भनिन्छ। त्यसमा चाहिँ के हुन्छ भने केही अरू नराम्रो कुरो गरिपठाउँछ। त्यसले गर्दा म अहिले पेरेन्ट्सहरूलाई म त्यही भन्छु, मैले सेमिनार्सहरू स्कुल कलेजहरूमा होल्ड गर्दैछु। यसमा चाहिँ हामीले यङ पिपल ल्याएर फिटनेसमा ल्याएर राम्रो बाटो देखाउने हाम्रो चाहिँ एउटा भिजन छ।
फिटनेस हेर्नुहोस् तपाईँको नट जस्ट बडी बिल्डिङ हामी चाहिँ यहाँ फिटनेसलाई प्रमोट गर्दैछ अन्त जेनरल फिटनेस द्याट इज रिक्वायर्ड इन डे टु डे लाइफमा रिक्वायर्ड हुन्छ अनि यही भन्न चाहन्छु हामी युथहरूलाई पनि धेरै इन्सपायर गरेर चाहिँ यहाँ जोइन गर्नु भनेर। स्टुडियोका निर्देशक कप्तान प्रकाश मणि प्रधानले यस जिममा लगाइएको इक्विपमेन्टहरू टफ ह्यान्डको रहेको र उक्त मिसिनहरू नै MS धोनीको आफ्नो जिममा रहेको बताएका छन्। जुन चाहिँ सबभन्दा इम्पोर्टेन्ट त मान्छेको लाइफमा हेल्थ हो भनेर चाहिँ सो वी आर ट्राइङ टु ब्रिङ अ ट्रान्सफर्मेसन इन हेल्थ इन्डस्ट्री जुन चाहिँ नर्मल जिम भन्दाखेरि जस्तै एकदम बडी बिल्डरहरू मात्रै सम्झिन्छ यो चाहिँ एकदमै उयो यो चाहिँ फ्यामिली आउने जिम हो। फ्यामिली लेडिजहरू जाने जग्गा पनि थिएन अहिले होइन जहाँ चाहिँ सेफ्टी सिक्योरिटी म अरू जिमहरू नराम्रो भनेको होइन मैले फेरि मिसइन्टरप्रेट हुनसक्छ मैले भनेको एउटा जहाँ चाहिँ एउटा क्लब टाइपको एउटा एम्बियन्स होस् भनेर चाहिँ जस्तै तपाईँ फ्यामिलीसँग आउनु भयो भने जस्तै हस्बेन्ड जिम गर्दैछ भने बाहिरपट्टि उहाँको श्रीमती अघि सलुन गरेन भयो स्पा गरेन भयो र यो जिम यो दुईजना अहिले कस्तो आउँदैछ हाम्रो मोस्टली फ्यामिलीजहरू आउँदैछ भित्र गरेर इट्स सच अ नाइस टु सी एन्टायर फ्यामिली एक्सर्साइजिङ र धेरैजनाले आमा बाबा नआए पनि छोराछोरीलाई पठाइदिएको छ त्यो एउटा जिम कल्चर चाहिँ डेभलप होस् भनेर त्यो गर्दैछ अहिले सो संस्कृति हजुर एउटा गर्दैछ अन्त सो नाइस यो जुन चाहिँ मैले खोलेँ अन्त मलाई के लाग्दैछ एडुकेसन हामी छँदैछौँ त्यहाँ पनि हामीले डिफ्रेन्स बनाउँदैछ र यो जुन अहिले जिम खोलेर अनि मलाई एकदमै खुसी छ किनभने चाहिँ नाउ आई एम मेकिङ अ डिफ्रेन्स टु द फिजिकल हेल्थ मेन्टल हेल्थ र ट्रेनरहरू के छ भने अन्त यसमा चाहिँ मेरो म्यानेजिङ पार्टनर भनौँ है कि जसले चाहिँ अब जिम चलाउनु मलाई आउँदैन यो मिस्टर शुक्रमणि फ्रम दार्जिलिङ मिस्टर हिमालयन उहाँलाई मैले कन्सल्ट अब उहिलेदेखि चिनाजाना भएर चाहिँ मैले उहाँलाई कन्सल्ट गरेँ उहाँले भन्नुभयो अन्त मलाई भेना भन्नुहुन्छ भेना लेट्स नट गर्नुहुन्छ राम्रो गर्नुहोस् भने अन्त डोन्ट कम्प्रोमाइज अन मिसिन्स भन्यो र जुन चाहिँ हामीले मिसिन्सहरू ल्याएको छ एकदमै राम्रो यो टप एन्ड मिसिन्सहरू ल्याएको छ अन्त जुन हाम्रो मिसिन्सहरू ल्याउँदाखेरि इक्विपमेन्ट फिटिङ गर्ने मान्छे आउँदाखेरि उहाँले भन्दा सर साहब ये जो इक्विपमेन्ट आप लगा रहे वो धोनी के जिम में वही लगाए भन्दै थियो धोनीको पनि कमर्सियल जिम रहेछ MS धोनी इन्डिया क्रिकेट क्याप्टनको उहाँको पनि त्यस्तै यही इक्विपमेन्ट मैले लगा के आएँ मैं खुद लगा के आएँ भन्दै थियो अघि र इक्विपमेन्ट राम्रो भयो एम्बियन्स राम्रो भयो अघि र सबभन्दा इम्पोर्टेन्ट चाहिँ गाडी राम्रो भयो ड्राइभर राम्रो हुनु पऱ्यो र हामीले चाहिँ वी डिड नट वान्ट टु कम्प्रोमाइज अन द ट्रेनर्स र ट्रेनर चाहिँ कस्तो ल्याएको छ भने चाहिँ अब यो होइन कि हाम्रो लोकलमा छैन भनेर फेरि फर्स्ट क्वेसन आउँछ हाम्रो लोकलहरू थिएन भन्ने एउटा प्रश्न उठ्नु सक्छ र हामीले चाहिँ सर्टिफाइड ट्रेनर्स ल्याएको छ यसमा सर्टिफाइड कहाँबाट ल्याएको छ भन्दा चाहिँ मुम्बईको K11 फिटनेस एकाडेमी भन्दछ जहाँबाट चाहिँ एन्टायर बलिउडको ट्रेनर्सहरू पर्सनल ट्रेनर्सहरू त्यहाँबाट जाँदो रहेछ अन्त लेट्स नट कम्प्रोमाइज अन पर्सनल ट्रेनर्स भने चाहिँ हामीले 4 जना पर्सनल ट्रेनर्स उहाँबाट ल्याएको छ र हामीले बिस्तारै चाहिँ एप्रेन्टिसहरू चाहिँ लोकल राखेर उहाँहरूको अन्डरमा सिकाएर र बिस्तारै हामी लोकललाई चान्स दिने अल्टिमेटली तर सुरुवातमा चाहिँ राम्रो हुनु पर्यो होइन वाइ नट वी गेट द बेस्ट इक्विपमेन्ट ल्याएर वाइ नट वी गेट द बेस्ट इन्स्ट्रक्टर्स अल्सो बेस्ट अफ एउटा एम्बियन्स हो सबै कुरा बेस्ट अफ हाम्रो दिस इज अ गिफ्ट फ्रम मी टु द पिपल अफ कालिम्पोङ। आज ग्लोबल इकोब्रिक्स एलायन्सद्वारा मान्यता प्राप्त प्रशिक्षक असीम खवास र रोशनी राईको पहलमा 5 आवर्स इकोब्रिक्स कार्यशाला इस्टमेन रोड कमल ज्योति स्कुलमा सम्पन्न गरिएको छ। है त्यो सबै कुराहरूको ट्रेनिङ चाहिँ आज हामीले प्रपर अब ट्रेनिङ चाहिँ कालिम्पोङमा अब आज फर्स्ट भएको थियो अनि मैले चाहिँ इकोब्रिक ट्रेनर सर्टिफिकेट पाएपछि चाहिँ यो पहिलो वर्कसप थियो। असीम भाइ चाहिँ इन्डियाबाट फर्स्ट ग्लोबल इकोब्रिक अलायन्सको ट्रेनर हुनुहुन्छ उहाँको गाइडेन्समा नै चाहिँ मैले यो ट्रेनिङ पनि गरिराखेको छु अनि आजको जुन चाहिँ हामीले वर्कसप गरेको थियौँ त्यसमा एकदमै राम्रो रेस्पोन्स थियो है अनि हाम्रो के भन्छ जति पनि आउनु भएको थियो उहाँहरूले अनि अब फर्दर पनि अब हामी कालिम्पोङमा थुप्रै यस्तो वर्कसपहरू गर्नेछौँ है तपाईँहरू सबैलाई इन्भाइट गर्छौँ अनि मेन इकोब्रिकको भिजन चाहिँ अब मैले बुझ्दाखेरि चाहिँ के छ भन्दाखेरि हामीले प्लास्टिक युज त नगरी हुँदैन है यो प्लास्टिक युज गरेपछि चाहिँ यसलाई चाहिँ कसरी चाहिँ प्रपरली डिस्पोज अब गर्नुपर्ने है इकोब्रिक बनाउँदाखेरि चाहिँ यो चाहिँ रिसोर्स हुने रहेछ हामीले कतिवटा कामहरूमा लगाउन सक्ने रहेछौँ अनि हामीले सबैले घर घरमा इकोब्रिक बनाउन थाल्यौँ भने चाहिँ बायोस्फियरमा
प्लास्टिक जाँदैन है। अनि त्यो प्लास्टिक बाहिर नजाँदाखेरि चाहिँ अब हाम्रो कालिम्पोङ नै हामीले चाहिँ सफा राख्न सक्छौँ। अरू बायोडिग्रेडेबल चिजहरू त कुहेर गइहाल्छ, प्लास्टिकले गर्दाखेरि नै धेरै नराम्रो देखिरहेको छ कालिम्पोङ। अनि यो प्लास्टिकलाई चाहिँ अब हामीले चाहिँ प्रपर इको ब्रिक्स चाहिँ कसरी बनाउनु पर्ने हो हामीले ट्रेनिङ गर्दै जानेछौँ। भविष्यमा हुने वर्कसपहरूमा तपाईँहरूलाई पनि फेरि इन्भाइट गर्नेछौँ। थ्याङ्क यू सो मच। Like it's like amazing program and amazing starting to how to make our environment clean and green, because we all know that in this era our environment is degrading more and more and more, so like it's our duty to preserve our nature. अनि फेरि आज जुन चाहिँ मौका पाएँ त्यसमा चाहिँ आई एम भेरी ह्याप्पी। अनि इट्स एकदमै अहिलेको समयमा चाहिँ चाहिने प्लास्टिक पोल्युसनले चाहिँ कस्तो डरलाग्दो भइरहेको छ। अनि यो अवेरनेस गर्नुपर्ने चाहिँ एकदमै इम्पोर्टेन्टै थियो। अनि नयाँ कुरा सिक्नु पायो हामीले होइन, अन्तखेरि होपफुली वी क्यान युज दिस फर द बेटरमेन्ट इन द फ्युचर राइट। जुन चाहिँ इकोब्रिक्स ट्रेनिङ गरेर चाहिँ मलाई प्राउड फिल गर्यो, जसरी हामीले अर्थलाई चाहिँ इन्भाइरोमेन्ट फ्री बनाउनु, पल्युसन फ्री बनाउनु कोसिस गर्न सक्छौँ हामी सबै मिलेर। From Ecobricks, what I learned is that holistic healing of planet Earth. Thank you. प्लास्टिकहरू अब के अरे हामीले त अहिलेसम्म अब यो कहाँ युज गर्नु कसरी फ्याँक्नु त्यो केही थाहा थिएन है। आज चाहिँ अब आजदेखिको गएर चाहिँ म अब जस्तो यहाँबाट ट्रेनिङ सिकेर गएको छु है त्यही म गर्नेछु। तर अब आफैले एक्सपिरियन्स गर्दाखेरि चाहिँ यो गर्नु सकिने चिज रहेछ। अनि हामी सबैले यस्ता कुराहरूमा ध्यान दिएर चाहिँ अलिक सिन्सियरली गऱ्यो भने हाम्रो इन्भाइरोमेन्ट हाम्रो वरिपरिको साफ सफाइमा चाहिँ धेरै भिन्नता अनि बेटरमेन्ट एन्ड अन्त यो आज वर्कसप सकेर चाहिँ हामीले सर्टिफिकेटहरू थाहा पाइरहेको छौँ होइन। वर्कसप मजा आयो। प्लास्टिक चाहिँ कहाँ गइरहेको छ है, हामीले डे टु डे त्यसलाई के गर्नु सक्छौँ होइन, वेस्टहरूलाई कसरी वास गरेर युज गर्नु सक्छौँ। अनि त्यसलाई चाहिँ बायोस्फियर यानि कि हाम्रो अर्थ मदर अर्थमा चाहिँ कसरी जानु नदिने है त्योहरू सिकाउँछौँ। I feel proud to help Earth. And to see that this particular event has been an eye-opener for me. So I understood that today and I'm glad I was part of this session. I hope more and more people get to do this. If every home avoids letting the plastic go out. अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। सांसद राजु विष्ट पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीमाथि फेरि जोडतोडले खनिए। टीएमसी अनि ममता ब्यानर्जीले भारतको संविधानलाई नमानिरहेको सांसद राजु विष्टको बयान। भूतपूर्व सैनिक संगठनको जनसभा आज खरसाङमा सम्पन्न। विमल गुरुङलाई डुवर्समा सभा गर्न नदिने नगरकट्टा आदिवासी सांस्कृतिक केन्द्रमा भारतीय मूल निवासी आदिवासी विकास परिषदका नेता राजेश लाकडाको बयान। गोर्खे छोरो अनि कालेबुङ कलेजका प्राचार्य कालेबुङ निवासी डाक्टर राजेन्द्र प्रसाद ढकाल दार्जिलिङ हिल युनिभर्सिटीका पहिलो उपकुलपति नियुक्त। 20 दिसम्बर मेला ग्राउन्डमा लेप्चा राजा गेबु आच्योकको जन्म जयन्ती कार्यक्रम गरिने सम्पन्न। इल्टाका सभापति दोर्जिटी लेप्चाले दिएको बयान विकास बोर्ड इल्टाले ल्याएको भन्ने कुराको एमएल इल्टा कार्यकारी सदस्य चन्द्र लेप्चाको खण्डन। जीडीएनएसद्वारा विद्याङ्ग नानीहरूलाई तातो लुगा गरियो वितरण। कालेबुङमा आज प्रोएक्टिभ फिटनेस स्टुडियोको गरियो उद्घाटन। अनि असीम खवास र रोशनी राईको पहलमा 5 आवर्स इको ब्रिक स्टार्टर कार्यशाला इस्ट मेन रोड कमल ज्योति स्कुलमा सम्पन्न। हवस् त दर्शक पनि यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। घेवा कार्यको सूचना। 11 माइल कालेबुङ निवासी स्वर्गीय किपा देम भोटियाको गत 2 दिसम्बर 2020 बुधबारको दिन निधन भएको थियो। उहाँको घेवा आगामी 22 दिसम्बर 2020 मङ्गलबारको दिन निजी निवासमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्र शुभचिन्तक एवं शवयात्रामा सामेल महानुभावलाई उपस्थित भई शान्तिको प्रार्थना गरिदिनुहुन्छ भन्ने हार्दिक आग्रह गरिन्छ। विनित पेम्बा टी भोटिया पति, अमर भोटिया, छितेन भोटिया, पेदेन भोटिया, केलसाङ भोटिया एवं सम्पूर्ण शोकाकुल परिवार।
सूचना। कालेबुङ थाना स्थापना भएको 100 वर्ष पुगेको सुखद अवसरमा कालेबुङ जिल्ला पुलिसले विविध कार्यक्रम आयोजना गरेर शतवार्षिकी पालन गर्ने भएको छ। यस अवसरमा विद्यार्थीहरूले सहभागिताको निम्ति पनि चित्रकला प्रतियोगिता, सिट एन्ड ड्र अनि नृत्य प्रतियोगिता, डान्स कम्पिटिसन आयोजना हुन गइरहेको छ। विजय प्रतियोगीहरूलाई आकर्षक पुरस्कार प्रदान गरिनेछ। चित्रकला प्रतियोगितामा 3 ग्रुप राखिएको छ। पहिलो 0 देखि 8 वर्षभित्र, दोस्रो 9 देखि 15 वर्ष अनि तेस्रो 16 देखि माथि। चित्र बनाउने विषय अर्थात् सार, थिम, पुलिस अनि जनता राखिएको छ। चित्र प्रतियोगिता तपाईँको नजिकैको थाना अनि पुलिस चौकीमा आयोजना हुनेछ। प्रतियोगितामा भाग लिन चाहने इच्छुक प्रतियोगीहरूले निम्न व्हाट्सएप नम्बरमा आफ्नो विवरण पठाएर रेजिस्ट्रेसन गर्नुपर्नेछ। व्हाट्सएप नम्बर 9339397466। रेजिस्ट्रेसन गर्ने अन्तिम मिति 22 दिसम्बर राखिएको छ। नृत्य प्रतियोगिता 2 उमेर समूहमा राखिएको छ। पहिलो 0 देखि 8 वर्ष, दोस्रो 9 देखि 15 वर्ष। नृत्य प्रतियोगिता अनलाइन हुनेछ, जसमा प्रतियोगीहरूले नृत्य गरेको एउटा भिडियो व्हाट्सएपमा पठाउनु पर्नेछ। नृत्य एकल हुनुपर्नेछ भने कुनै पनि भाषाको गीतमा नृत्य गर्न सकिनेछ। यसरी नै नृत्य 3 देखि 5 मिनटभित्रको हुनुपर्नेछ। नृत्य गरेको भिडियो 22 दिसम्बर 2020 भित्र निम्न व्हाट्सएप नम्बरमा पठाउनु पर्नेछ। व्हाट्सएप नम्बर 9339191877। दुवै प्रतियोगितामा विजयी बन्ने प्रतियोगीहरूलाई एक भव्य कार्यक्रमबीच पुरस्कार वितरण गरिने भएको छ। माननीय मुख्यमन्त्री ममता बन्द्योपाध्यायको एकान्तिक पहलमा विभिन्न सरकारी परियोजनाहरूको परिसेवा राज्यको प्रत्येक मानिसहरूको घरकै दैलोमा पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल राज्य सरकारले सुरु गरेको छ एउटा अभिनव व्यवस्था, दैलोमा सरकार। यस व्यवस्थाको निम्ति 1 दिसम्बर 2020 देखि 30 जनवरी 2021 सम्म 4 चरणमा राज्यको प्रत्येक ग्राम पञ्चायत तथा वार्ड क्षेत्रमा खोलिनेछ विशेष परिसेवा केन्द्र। यसको फलस्वरूप सरकारी परियोजनाहरूमा नाम अन्तर्भुक्ति वा सर्टिफिकेट हातमा पाउनको निम्ति अब टाढो जान पर्ने छैन। आवश्यक कागजपत्रहरू लिएर निर्दिष्ट दिनहरूमा परिसेवा केन्द्रमा हाजिर भए हुन्छ। विस्तृत जानकारीको निम्ति यस नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 8617542776। स्वास्थ्य साथी, रूपश्री, कन्याश्री, एकश्री, संख्यालघु स्कलरसिप, शिक्षाश्री, खाद्य साथी, राशन कार्ड संशोधन, तपस्विली बन्धु, जयर जहोर, 100 दिनको काम, कृषक बन्धु जस्ता जति पनि सरकारी सुविधाहरू छन् घरमै पुग्नेछन् मानिसहरू समक्ष। पश्चिम बङ्गाल सरकार। धन्यवाद। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्।
Print in Kalimpong, RC Mintri Road, opposite Geo Office, 10 Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् प्रिन्ट इन कालिम्पोङ कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। विनोद इन्टरप्राइजेस, शहीद दलबहादुर गिरी रोड, अपोजिट SBI ब्याङ्क, 10 माइल, कालिम्पोङ। यहाँ तपाईँले घरमा पाल्तु सुँगुर अनि ब्रोइलर कुखुराको निम्ति पौष्टिक आहारहरू पाउन सक्नुहुनेछ। यति मात्र नभएर यहाँ तपाईँले एक दिने कोइलर अनि ब्रोइलरका चल्लाहरू पनि पाउनुहुनेछ। आजै आउनुहोस् विनोद इन्टरप्राइजेस। कन्ट्याक्ट नम्बर 6297553028 अनि 9832503841। के तपाईले टिभी, फ्रिज, वासिङ मसिन, गिजर तथा अन्य इलेक्ट्रोनिक सामग्रीहरू किन्ने मन बनाउनु भएको छ? सोझै आउनुहोस् RK इलेक्ट्रोनिक्स, RC मिन्त्री रोड, अपोजिट होटल अञ्जली, कालिम्पोङ। यहाँ तपाईले यी सामग्रीहरू, त्यो पनि ब्रान्डेड कम्पनी सोनी, स्यामसङ, LG, वर्लपुल, फिलिप्स लगायत थुप्रै कम्पनीको सामानहरू वारेन्टीको साथमा पाउन सक्नुहुनेछ। यसका साथै ग्राहकहरूको निम्ति यहाँ 0% रेट अफ इन्ट्रेस्टमा बजाज फाइनान्सको सुविधा पनि उपलब्ध छ। आजै आउनुहोस् अनि 10 to 20% को डिस्काउन्टमा आफूलाई चाहिने सामग्रीहरू लिएर जानुहोस्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9832092099। Leher Enterprises, wholesaler of disposable items, Rishi Road near David Gas, Kalimpong। यहाँ तपाईले विवाह, बर्थडे पार्टी, होटल, रेस्टुरेन्ट आदिमा चाहिने डिस्पोजेबल प्लेट, ग्लास आदि सामानहरू होलसेल रेटमा पाउनुहुनेछ। यसका साथै केकहरू बनाउँदा चाहिने सबै सामग्रीहरू पनि यहाँ सुलभ मूल्यमा पाउनुहुनेछ। आजै आउनुहोस् लेहर एन्टरप्राइजेस, ऋषि रोड नियर डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8515082380। के तपाईँ बागवानी व्यवसाय अपनाएर जीवन अघि बढाउन चाहनुहुन्छ अथवा सुन्दर रङबिरङ्गी विभिन्न प्रजातिका फुलहरू आफ्नो घर आँगनमा फुलाउन चाहनुहुन्छ भने सोझै आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, कालिम्पोङ, जहाँ तपाईँले विभिन्न प्रजातिका फुलहरू अनि प्लान्टको बिरुवाहरू पाउन सक्नुहुनेछ। साथै सबै प्रकारका सब्जीको बिरुवा अनि बिउ साथै च्याउको बिउ पनि पाउनुहुनेछ। यहाँ तपाईले फुलहरू रोप्नको निम्ति सुन्दर सुन्दर प्लास्टिकका गमला, सबै साइजको पोलीब्याग, सिल्पौलिन, अग्रोशेड नेट, एक्वेरियम, अर्ग्यानिक मल, गार्बेज ब्याग, साथै स्कुटी, भ्यान, अल्टो आदिको कभर सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यसको साथै यहाँ तपाईले बागवानी अनि खेतीमाथि सटिक सुझावहरू पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 7908022935 अनि 9735878113। चिया तँ पनि चिया खा, जा खानुस् न चिया। चिया त खान्छु नि, तँ जा तँ पनि खानुस् न चिया। चिया त खान्छ नि अन्त। ए तैँले हिजो पालालाई बिहानै सरप्राइज दिन्छ भन्दै थियो नि, के हो सरप्राइज? पहिला चिया खानुस् न। चिया त खाइहाल्छु नि, सधैँ खाएको चिया हो त अन्त। दामी हजुर दामी छ भनेको, दामी। हजुर चिया दामी छ। लु अब तेरो सरप्राइज चाहिँ के हो भन् त? मेरो सरप्राइज त यही त हो। ल चिया पनि कहिले सरप्राइज हुन्छ, सधैँ खान्छ त। यही हो मेरो सरप्राइज, तपाईँ बुझ्दैन। ल चिया चाहिँ सधैँ खान्छु त, के को सरप्राइज भयो? ए यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। ए के हो? दामी चाय। यो दामी चाय हो? यसको चिया बनाएको अहिले? ए कति राम्रो, त्यसै त नाम पनि दामी रहेछ, अन्त टेस्ट पनि दामी भयो। म त जानेर चिया दामी बनेको होइन त। ओहो यो त राम्रो रहेछ, 2-4 प्याकेट ल्याइराख्नुपर्छ, जा त। ए यो त बजारभरि छ त।
मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोर्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईले यहाँ चेयर कम्बट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईले पतञ्जलि प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर SK बासुद्वारा तपाईको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर SK बासु स्किन स्पेशलिस्ट तपाईको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। Caliber Optical, opposite Dr. Sonam ENT, 10th माइल सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक
इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, R70 रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552 255888। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552 256285। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, R70 रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरुले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, R70 रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।